हेलो एभ्रिवान, तपाईलाई स्वागत छ मेरो च्यानल विज्ञान बुस्टरमा। आज हामी क्लास 8 को एकदमै इम्पोर्टेन्ट टपिक रहेको छ सिम्पल मेसिन भन्ने। यो थर्ड च्याप्टरको रूपमा रहेको छ। योभन्दा अगाडि पनि मैले सिम्पल मेसिनको धेरै भिडियोजहरू बनाइसकेको कारणले त्यो भिडियोजहरू पनि मेरो च्यानलमा गएर चेक गर्न सक्नुहुनेछ। मैले छुट्टै प्लेलिस्ट बनाइदिएको छु न्युमेरिकल प्रोब्लमको लागि पनि। योभन्दा अगाडि हामीले सिम्पल मेसिनको न्युमेरिकल प्रोब्लम, त्यसमा पनि हामीले रिलेसन एमोङ यामे भिआर एन्ड इटाको बारेमा, इटा भनेको इफिसियन्सीको बारेमा पनि चर्चा गरेको थियौँ। तर मैले यिनीहरूको मिनिङ के हुन्छ, डेफिनेसन के हुन्छ, त यिनीहरू टेक्निकल टर्म्सको बारेमा चाहिँ भनेको थिएन। आजको भिडियोमा चाहिँ हामी डिटेलमा त्यसको बारेमा चाहिँ चर्चा गर्नेछौँ। टेक्निकल टर्म्स रिलेटेड टु मेसिन रहेको छ। यिनीहरू टर्म्सहरू भनेको चाहिँ हामीले चाहिँ न्युमेरिकल प्रोब्लम सल्भ गर्दाखेरि पनि प्लस गिभ रिजन टाइप क्वेसनहरूको एन्सरहरू दिँदाखेरि पनि एकदमै इम्पोर्टेन्ट हुने भएको कारणले भिडियोलाई सुरुदेखि अन्तिमसम्म चाहिँ हेर्नु होला। भिडियो मन परेमा लाइक शेयर र कमेन्ट गर्न चाहिँ नभुल्नु होला। अब आजको टपिकमा हामी के कुरामा फोकस गर्छौँ भन्दा सुरुमा हामी चाहिँ इफोर्ट र लोडको बारेमा जान्नेछौँ। वाट डु मिन बाई इफोर्ट, वाट डु मिन बाई लोड। त्यसपछि हामी त्यो त्यसैसँग रिलेटेड रहेको छ इफोर्ट डिस्टेन्स र लोड डिस्टेन्सको बारेमा पनि जान्नेछौँ। त्यसपछि हामी इनपुट वर्क र आउटपुट वर्कको बारेमा जान्नेछौँ। अब यो क्लास 7 देखि नै पढेको कारणले हजुरलाई चाहिँ अब कन्फ्युजन हुनसक्छ। यसको हामी चाहिँ आज डेफिनेसन प्लस फर्मुला अनि एसआई युनिट्सहरूको बारेमा पनि जान्नेछौँ। अनि त्यसपछि हामी सबैभन्दा इम्पोर्टेन्ट पार्ट्स रहेको छ यताको पार्ट्स रेड लाइनिङ रेड बक्समा रहेको छ मेकानिकल एडभान्टेज या यामीको बारेमा जान्नेछौँ। फर्मुला अनि किन यामीको युनिट्सहरू हुँदैन त्यसको बारेमा पनि जान्नेछौँ। भेलोसिटी रेसियो या भिआरको बारेमा पनि हामी डेफिनेसन, फर्मुला अनि किन युनिट्सहरू हुँदैन त भन्ने कुराहरू जान्नेछौँ। त्यसपछि इफिसियन्सी रहेको छ, एकदमै इम्पोर्टेन्ट पोइन्ट रहेको छ। इफिसियन्सीलाई केले डिनोट गरिन्छ, सिम्बल के हुन्छ, फर्मुला के हुन्छ, दुईवटा फर्मुलाको बारेमा पनि हामी जान्नेछौँ। त्यसपछि हामी इफिसियन्सीको फर्मुला हैन सबैको फर्मुलाको बारेमा, सबै टर्म्सहरूको चाहिँ अब कुनको चाहिँ फर्मुला हुन्छ त त्यसको बारेमा पनि चर्चा गर्नेछौँ। अनि रिजनेबल फ्याक्ट्ससँग रिलेटेड क्वेसनहरू पनि गर्नेछौँ। भिडियोलाई सिधै सुरुवात गर्छौँ। सुरुमा आउनुहोस् हामी टेक्निकल टर्म्सबाट स्टार्ट गरौँ। इफोर्ट भने चाहिँ के त? अब हजुरले सिम्पल मेसिनलाई चाहिँ जेनरली डिनोट गर्दाखेरि चाहिँ यो पिक्चरले डिनोट गर्न सक्नुहुन्छ। इफोर्ट भन्ने बित्तिकै एउटा साइडमा लाग्ने गर्दछ, यहाँ देख्न सक्नुहुन्छ इफोर्ट हैन, एरोले हामी डिनोट गर्छौँ। लोड भन्ने बित्तिकै यस्तो बक्स बनाएर डिनोट गर्छौँ। फलक्रमलाई चाहिँ यस्तो हजुरले चाहिँ अब ट्रायङ्गुलर सेपले चाहिँ डिनोट गर्न सक्नुहुनेछ। एउटा लाइन तान्नुभयो भने त्यसलाई हामी सिम्पल मेसिनको रूपमा चाहिँ ट्रिट गर्छौँ या मान्छौँ भनेर हजुरले बुझ्न सक्नुहुन्छ। अब यहाँ चाहिँ इफोर्ट डिस्टेन्स, लोड डिस्टेन्सहरू हुने गर्दछ। त्यही भएर यो पिक्चरलाई चाहिँ आफ्नो माइन्डमा चाहिँ क्याप्चर गरेर राखिहाल्नु होला है। इफोर्ट भन्ने बित्तिकै चाहिँ हामीले द फोर्स एप्लाइड टु अ मेसिन टु डु अ मेकानिकल वर्क इज कल इफोर्ट भनेको छ। इफोर्ट भन्ने बित्तिकै हाम्रो बडी पार्ट्सको लगाउने फोर्स होइन, बडी पार्ट्सले लगाउने फोर्सलाई नै हामी इफोर्ट भन्छौँ। इफोर्टको युनिट रहेको हुन्छ न्युटन, किनभने फोर्स नै भएको कारणले। कुनै पनि पर्टिकुलर मेसिनमा चाहिँ हजुरले मेकानिकल वर्क गर्दाखेरि कति फोर्स एप्लाई गर्नुहुन्छ त होइन, त्यसैलाई चाहिँ हामी इफोर्ट भन्ने गर्दछौँ। लोड भन्ने बित्तिकै चाहिँ अब लोड पनि कुराहरू आउँछ। कुनै पनि सिम्पल मेसिनमा चाहिँ लोड भएन भने त हामी कुनमा काम लगाउने त होइन, कामै हुँदैन है। द फोर्स एप्लाइड बाई द मेसिन अन द बडी अन विच द वर्क इज डन इज कल लोड भनेको छ। अब हामीले इफोर्ट लगाइसकेपछि के हुन्छ त पर्टिकुलर मेसिनले चाहिँ आफ्नो काम गर्ने गर्दछ, फोर्स एप्लाई गर्ने गर्दछ, त्यसैलाई नै हामी लोड भन्ने गर्दछौँ। द फोर्स एप्लाइड बाई द मेसिन अन द बडी अन विच द वर्क इज डन भनेको कुनै पनि मेसिनमा हामीले कति ओग्रन लगाइरहेको छौँ, कति फोर्स लगाइरहेको छौँ त। अब हामीले लगाइसकेपछि के हुन्छ त पर्टिकुलर मेसिनले पनि सर्टेन एमाउन्ट अफ फोर्स चाहिँ लगाउने गर्दछ, त्यसलाई नै हामी लोड भन्ने गर्दछौँ है। नेक्स्ट रहेको छ इफोर्ट डिस्टेन्स। द डिस्टेन्स बिट्विन द फलक्रम एन्ड द पोइन्ट एट विच द इफोर्ट इज एप्लाइड इज कल इफोर्ट डिस्टेन्स भनेको छ। यहाँ हजुरले देख्न सक्नुहुन्छ फलक्रम भनेको यो पोइन्टलाई हामी फलक्रम भन्छौँ। इफोर्ट पोइन्ट भनेको यो है, इफोर्ट पोइन्ट भनेको यो इनर बिचको डिस्टेन्सलाई नै हामी इफोर्ट डिस्टेन्स भन्छौँ। इफोर्ट डिस्टेन्सलाई इफोर्ट आर्म पनि भनिन्छ, सर्टमा हामी इडी भनेर लेख्ने गर्दछौँ। अब डिस्टेन्स भएको कारणले यसको एसआई युनिट हुने गर्दछ मिटर भनेर है, याद गर्नु होला। डिस्टेन्स हुने बित्तिकै एसआई युनिट भनेको चाहिँ मिटर हुने गर्छ। त्यसपछि हामी लोड डिस्टेन्सको बारेमा चाहिँ जान्नेछौँ। लोड डिस्टेन्स भन्ने बित्तिकै डेफिनेसन रहेको छ तल, द डिस्टेन्स बिट्विन द फलक्रम एन्ड द पोइन्ट एट विच द लोड एक्ट्स भनेको छ। जुन ठाउँमा लोडले एक्ट गर्छ र फलक्रम बिचको डिस्टेन्सलाई नै हामी लोड डिस्टेन्स भन्ने गर्दछौँ। यहाँ माथि पिक्चरमा पनि देख्न सक्नुहुन्छ फलक्रम पोइन्ट भनेको यसलाई हामी फलक्रम पोइन्ट भनिन्छ। लोड पोइन्ट भनेको यो पोइन्ट भयो। इनर बिचको डिस्टेन्सलाई हामी लोड डिस्टेन्स भन्छौँ। लोड डिस्टेन्सलाई लोड आर्म पनि भनिन्छ, एआरएम आर्म। अब यो डिस्टेन्स भएको कारणले यसको एसआई युनिट हुने गर्दछ मिटर भनेर है, यसमा चाहिँ ध्यान दिनु होला। आउनुहोस् त्यसपछि टेक्निकल टर्म्स रहेको छ इनपुट वर्क, एकदमै इम्पोर्टेन्ट रहेको छ। द
वर्क डन अन अ मेसिन इज कल इनपुट वर्क। कुनै पनि मेसिनमा हजुरले कति वर्क डन गर्नुहुन्छ त, त्यो टोटल वर्क डनलाई नै हामी इनपुट वर्क भन्छौँ। अब इनपुट वर्कको फर्मुला रहेको छ इफोर्ट इन्टु इफोर्ट डिस्टेन्स रहेको छ। अब इनपुट वर्क भन्ने बित्तिकै अब यसको युनिट के हुन्छ त, यो विद्यार्थीमा धेरै कन्फ्युजन हुन्छ। अब इफोर्ट हामीले न्युटनमा मेजर गर्छौँ, इफोर्ट डिस्टेन्स भनेपछि मिटरमा मेजर गर्छौँ, दुइटालाई कम्बाइन गर्दाखेरि न्युटन मिटर हुने गर्दछ, याद गर्नु होला है। इनपुट वर्कको चाहिँ फर्मुला भनेको चाहिँ इफोर्ट इन्टु इफोर्ट डिस्टेन्स रहेको छ, एसआई युनिट भन्ने बित्तिकै न्युटन मिटर रहेको छ भनेर बुझ्न सक्नुहुन्छ। त्यसपछि आउनुहोस् आउटपुट वर्क। अब हामीले जति इनपुट वर्क लगाउँछौँ त्यति चाहिँ कन्भर्ट हुँदैन आउटपुट वर्कमा चाहिँ। द युजफुल वर्क डन बाई द मेसिन इज कल आउटपुट वर्क भनेको छ। युजफुल भन्नाले अब हामीले जति लगाएको फोर्स, अब त्यहाँ फ्रिक्सनको कारणले मेसिनको आफ्नै वेटको कारणले पनि केही हामीले लगाएको इनपुट वर्क चाहिँ के हुन्छ, वेस्ट हुन्छ है। अब त्यहाँ युजफुल वर्कलाई मात्र हामी एज अ आउटपुट वर्कको रूपमा चाहिँ काउन्ट गर्छौँ है। यो चाहिँ बुझ्नु होला। द युजफुल वर्क डन बाई द मेसिन इज कल द आउटपुट वर्क रहेको छ। फर्मुला रहेको छ लोड इन्टु लोड डिस्टेन्स रहेको छ। लोडलाई हामी न्युटनमा मेजर गर्छौँ, लोड डिस्टेन्स भन्ने बित्तिकै मिटरमा। अब कम्बाइन गर्दाखेरि न्युटन मिटर रहने गर्दछ। इनपुट वर्क र आउटपुट वर्कको फर्मुला हेरिहाल्नुभयो हजुरले, युनिट चाहिँ सेम रहन्छ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। त्यसपछि आउनुहोस् मेकानिकल एडभान्टेज। सबैभन्दा इम्पोर्टेन्ट टर्म्स रहेको छ आज हामी पढ्न गइरहेकोमा, सबैभन्दा इम्पोर्टेन्ट रहेको छ। अब सुरुमा हामी डेफिनेसनबाट स्टार्ट गऱ्यौँ। द रेसियो अफ द लोड टु द इफोर्ट इज कल मेकानिकल एडभान्टेज भनेको छ। अब हजुरले लोड र इफोर्टको चाहिँ रेसियो निकाल्नु भयो भने है, यो साइडको पिक्चरहरू चाहिँ ध्यान दिइराख्नु होला। यो पिक्चरहरू एकदमै इम्पोर्टेन्ट छ है। हामी कुनै पनि जेनरल सिम्पल मेसिनलाई देखाउनको लागि चाहिँ यस्तो पिक्चरहरू चाहिँ बनाउने गर्दछौँ। अब हजुरले सिम्पली चाहिँ लोड बाई इफोर्ट गर्नुभयो भने फर्मुला यहाँ हेर्न सक्नुहुन्छ। लोड बाई इफोर्ट गर्नुभयो या एल बाई ई गर्नुभयो भने हजुरले चाहिँ यहाँमै पाउनुहुनेछ द रेसियो, द सिम्पल रेसियो अफ द लोड टु द इफोर्ट इज कल द मेकानिकल एडभान्टेज भन्न सक्नुहुन्छ। अब यामेको चाहिँ युनिट हुँदैन, यो पनि अब कहिलेकाहीँ सर्ट क्वेसनमा 2 मार्क्सको चाहिँ 42हरूमा सोध्ने भएको कारणले अलिक ध्यान दिनु होला। अब यामेको किन हुँदैन भन्दाखेरि सिन्स मेकानिकल एडभान्टेज इज द रेसियो अफ 2 सिमिलर क्वान्टिटिज द्याट इज फोर्सेस, सो इट डज नट ह्याभ युनिट या इट ह्याज नो युनिट भन्न सकिन्छ। लोड पनि हामीले न्युटनमा मेजर गर्छौँ, फर्मुलामा हेर्नु है। किन चाहिँ अब यामेको चाहिँ युनिट हुँदैन त, अब हामीले इफोर्ट पनि हामीले न्युटनमा मेजर गर्छौँ, दुइटै चाहिँ सेम युनिट भएको कारणले, फोर्सको युनिट भएको कारणले क्यान्सल आउट हुन्छ अनि हामीले कुनै पनि त्यस्तो युनिट्सहरू पाउने गर्दैनौँ। त्यही भएर यामी ह्याज नो युनिट भन्न सक्छौँ है। यो इक्जाममा सोध्ने भएको कारणले अलिक थोरै ध्यान दिनु होला। त्यसपछि आउनु एउटा कन्डिसन्स रहेको छ, जस्तो एउटा कन्डिसनमा यामी इज ग्रेटर देन 1 हुन्छ। कुन बेलामा भन्दाखेरि माथिको लोड चाहिँ इफोर्टभन्दा बढी भयो भने है। लोड माथि अब मानौँ न्युमेरेटरमा चाहिँ कुनै नम्बर छ, तल डिनोमिनेटर भन्दा चाहिँ बढी छ माथिको नम्बर भने त्यसै पनि यामे चाहिँ के हुने भयो, बढी हुने भयो। इफ द लोड लिफ्टेड बाई अ मेसिन इज ग्रेटर देन द इफोर्ट एप्लाइड द मेकानिकल एडभान्टेज इज ग्रेटर देन 1 या यामी इज ग्रेटर देन 1 भन्न सक्छौँ सिम्पली सिम्बलको रूपमा चाहिँ। अब हामीले चाहिँ यदि लोड हामीले लिफ्ट गरेको लोड चाहिँ बढी छ हामीले इफोर्ट एप्लाई गरेको भन्दा चाहिँ, अब त्यो केसमा चाहिँ के हुन्छ, यामी चाहिँ जहिले पनि के हुन्छ, ग्रेटर देन 1 हुन्छ। त्यसपछि नेक्स्ट कन्डिसन रहेको छ यामी इज स्मलर देन 1। यस्तो क्वेसनहरू कहिलेकाहीँ चाहिँ झुकाएर बिहालीमा आउने भएको कारणले अलिक थोरै ध्यान दिनु होला, कन्सेप्चुअल क्वेसन रहेको छ। अब इफ द लोड लिफ्टेड बाई अ मेसिन इज स्मलर देन द इफोर्ट एप्लाइड द मेकानिकल एडभान्टेज इज स्मलर देन 1 भनेको छ। यदि चाहिँ हजुरले लोड लिफ्ट गरेको चाहिँ कम छ इफोर्ट एप्लाई गरेको भन्दा चाहिँ, माथिको ठ्याक्कै अपोजिट केस आयो, त्यो केसमा चाहिँ के हुन्छ, यामी इज स्मलर देन 1 हुन्छ। अब यो फर्मुलामा राखेर पनि हेर्न सक्नुहुन्छ। यदि माथिको पार्ट चाहिँ तलको पार्टभन्दा बढी छ भने यामी चाहिँ ग्रेटर देन 1 हुन्छ। यदि माथिको पार्ट चाहिँ स्मलर छ कम्पेयर टु अब डिनोमिनेटरमा भएको पार्ट भन्दा चाहिँ भने त्यो केसमा चाहिँ यामी इज स्मलर देन 1 हुन्छ भनेर चाहिँ यो दुईवटा कन्डिसन रहेको छ। यसलाई चाहिँ रिपिट गरी गरी थोरै आफै पढेर पनि नोट बनाएर पनि हेर्न सक्नुहुनेछ है। त्यसपछि आउनुहोस् मेकानिकल एडभान्टेजकै केही कुरा गरौँ। यामी इज एफेक्टेड बाई फ्रिक्सन एन्ड वेट अफ द मेसिन भनेको छ। यो पनि कहिलेकाहीँ सोध्छ, यामी डिपेन्ड्स अन फ्रिक्सन वेट अफ द मेसिन। यामी दुईवटा फ्याक्टरमा डिपेन्ड हुन्छ, कुनै पनि पर्टिकुलर मेसिनको फ्रिक्सनमा, किनभने कुनै पनि मेसिन फ्रिक्सनल लेस नहुने भएको कारणले र पर्टिकुलर मेसिनको चाहिँ वेट हुन्छ आफ्नै, त्यो कारणले गर्दा यामी चाहिँ दुईवटा फ्याक्टरमा डिपेन्ड हुन्छ। फ्रिक्सनको कुरा गर्दाखेरि चाहिँ अब फ्रिक्सन बढ्यो भने, फ्रिक्सन
फ्रिक्सन इन्क्रिजेस यामे डिक्रिजेस, अपोजिट रिलेसनसिप रहेको छ। फ्रिक्सन बढ्नु भनेको चाहिँ यामे घट्छ भनेर बुझ्नु पर्यो। नो मेसिन इज फ्रिक्सनलेस, फ्रिक्सनलेस अब प्र्याक्टिकल मेसिनको कुरा गर्ने भने कुनै पनि मेसिन त्यस्तो छैन कि जुन चाहिँ फ्रिक्सनलेस होस् है। हामीले चाहिँ अब आइडियल मेसिनको केस त मान्छौँ, आइडियल मेसिन भनेको लेट गर्ने हो, एज्युम गर्ने मात्रै हो, तर हाम्रो रियल लाइफ प्र्याक्टिकल लाइफमा चाहिँ फ्रिक्सनलेस मेसिन चाहिँ पोसिबल छैन। ड्यु टु द प्रेजेन्स अफ फ्रिक्सन लार्ज एमाउन्ट अफ इफोर्ट इज वेस्टेड, हामीले लगाएको इफोर्ट चाहिँ के हुन्छ, वेस्ट हुन्छ। 100% जुन इनपुट वर्क लगाउँछौँ त्यो आउटपुट वर्कमा कन्भर्ट हुन पाउँदैन, हामीले 100% इफिसियन्सी पनि पाउन सक्दैनौँ। हामीले लगाएको फोर्स या इफोर्ट चाहिँ सबै वेस्ट हुन्छ, सबै होइन कि केही पर्सेन्टेज चाहिँ है। त्यसपछि आउनुहोस् वेट अफ द मेसिन। सिमिलरली ड्यु टु द वेट अफ द मेसिन द मेकानिकल एडभान्टेज बिकम लेस भनेको छ। अब वेटको कारणले पनि, किनभने वेटलेस त कुनै चिज हुँदैन, वेटलेस नहुने भएको कारणले मेकानिकल एडभान्टेज पनि घट्ने गर्दछ। अब इक्जाममा हजुरलाई सोध्न सक्छ अब यामे कुन कुन कुराले घट्ने गर्दछ या डिक्रिज हुन्छ भनेर आयो भने हजुरले फ्रिक्सन र वेट अफ द मेसिन भनेर चाहिँ एन्सर दिनुपर्ने हुन्छ है। यसपछि आउनुहोस् एकदमै इम्पोर्टेन्ट टर्म रहेको छ नेक्स्ट, भेलोसिटी रेसियो, भिआर रहेको छ। अब यसको डेफिनेसनको कुरा गर्दाखेरि चाहिँ भेलोसिटी रेसियो इज द रेसियो, यो पनि रेसियो नै हो, अफ द डिस्टेन्स ट्राभल बाई द इफोर्ट टु द डिस्टेन्स ट्राभल बाई द लोड भनेको चाहिँ। यसलाई फर्मुलाबाट बुझौँ है। अब जस्तो हजुरले रेसियो निकाल्नु भयो डिस्टेन्स ट्राभल बाई द इफोर्ट, अब इफोर्टले कति डिस्टेन्स ट्राभल गरेको छ बाई डिस्टेन्स ट्राभल बाई द लोड, लोडले कति डिस्टेन्स ट्राभल गरेको छ, त्यसलाई हामी सर्टमा भन्दाखेरि चाहिँ इफोर्ट डिस्टेन्स बाई लोड डिस्टेन्स पनि भन्न सक्छौँ, या इडी बाई एलडी, इफोर्ट डिस्टेन्सलाई हामी इफोर्ट आर्म पनि भन्छौँ, लोड डिस्टेन्सलाई हामी लोड आर्म पनि भन्छौँ। यस्तो रेसियो निकाल्नु भयो भने हजुरले इजिली भिआर पत्ता लगाउन सक्नुहुन्छ। यो फर्मुला चाहिँ मेमोराइज गर्नु, याद गर्नु, न्युमेरिकल प्रोब्लमको लागि चाहिँ एकदम इम्पोर्टेन्ट रहेको छ। कहिलेकाहीँ डेफिनेसनहरूमै पनि फर्मुलाहरू सोधिन सक्छ होइन, डेफिनेसन सँगसँगै, त्यही भएर यसलाई याद गर्नु होला। के रहेको छ भन्दा द रेसियो अफ द डिस्टेन्स ट्राभल बाई द इफोर्ट टु द डिस्टेन्स ट्राभल बाई द लोड रहेको छ। अब त्यसपछि आउनुहोस्, अब भिआरको पनि युनिट हुँदैन, अगाडि हामीले यामेको पनि युनिट हुँदैन भनेर पढ्यौँ, किनभने सिन्स द भेलोसिटी रेसियो इज द रेसियो, पनि रेसियो नै हो, अफ टु सिमिलर क्वान्टिटिज। यदि दुईवटा सिमिलर क्वान्टिटिजको रेसियो हुन्छ भने त्यसको कहिले पनि युनिट हुँदैन भनेर हजुरले बुझ्नुपर्ने हुन्छ। अब यहाँ केसको सिमिलर क्वान्टिटिज रहेको छ त भन्दाखेरि डिस्टेन्सको रहेको छ। अब डिस्टेन्स भन्ने बित्तिकै मिटरमा मेजर गरिन्छ, माथि पनि मिटर आउँछ, तल पनि मिटर आउने भयो, दुइटै मिटर आइसकेपछि क्यान्सल आउट हुन्छ, हामीले कुनै पनि त्यस्तो खाले युनिटहरू पाउन सक्दैनौँ। त्यही भएर भिआर ह्याज नो युनिट भनेर भन्न सक्छौँ। अब यस्तो क्वेसनहरू चाहिँ इक्जाममा फ्रिक्वेन्टली सोध्न सक्छ है, 2 मार्क्सको क्वेसनहरू आउन सक्छ यस्तो खाले है, त्यही भएर अलिक प्रिपेयर भएर बस्नु होला। नोट रहेको छ भिआर इज नट एफेक्टेड बाई फ्रिक्सन एन्ड वेट अफ द मेसिन रहेको छ, एकदमै इम्पोर्टेन्ट रहेको छ। यामेलाई मात्र फ्रिक्सन र वेट अफ द मेसिनले एफेक्ट गर्छ, तर भिआरलाई चाहिँ यो दुईवटा फ्याक्टरले चाहिँ होइन, दुईवटा केसेसहरूले चाहिँ एफेक्ट नगर्ने भएको कारणले यो चाहिँ बुझ्नुपर्ने हुन्छ है। त्यसपछि आउनुहोस् एकदमै इम्पोर्टेन्ट रहेको छ इफिसियन्सी। इफिसियन्सीलाई हामीले इटाले डिनोट गर्छौँ, यो साइडमा इटा देख्न सक्नुहुन्छ। अब इफिसियन्सीको हामी सुरुमा आउँ, पर्सेन्टेज रेसियो अफ आउटपुट वर्क टु इनपुट वर्क इज कल इफिसियन्सी अफ अ मेसिन भनेको छ। अब हजुरले आउटपुट वर्कलाई इनपुट वर्कले डिभाइड गरेर इन्टु 100% पर्सेन्टेज रेसियो निकाल्नु भयो भने हजुरले इफिसियन्सी पाउन सक्नुहुन्छ। अब हामीले इफिसियन्सी निकाल्दा जहिले पनि पर्सेन्टेजमा निकाल्नुपर्छ, तर पर्सेन्टेजलाई हामी युनिट मान्दैनौँ। अब इफिसियन्सीको त्यस्तो युनिटहरू हुँदैन, युनिटै हुँदैन पनि रेसियो नै हो। सिमिलर क्वान्टिटिज ओकडाउनको रेसियो भएको कारणले इफिसियन्सीको पनि युनिट हुँदैन, तर हजुरले अन्तिममा पर्सेन्टेजै लेख्नुपर्ने हुन्छ। अब यसलाई केले डिनोट गरिन्छ मैले अगाडि पनि भने, एन्ड डिनोटेड बाई द लेटर इटा भनेको छ, यहाँ साइडमा इटाको सिम्बल पनि देख्न सक्नुहुनेछ है। त्यसपछि आउनुहोस् फर्मुलाको कुरा एकदमै इम्पोर्टेन्ट छ न्युमेरिकलको लागि, इफिसियन्सी इक्वल टु आउटपुट वर्क बाई इनपुट वर्क इन्टु 100% रहेको छ। त्यसपछि हामी अनदर डेफिनेसन पनि रहेको छ है, यो एकदमै इम्पोर्टेन्ट छ है, दुईटै डेफिनेसन एकदम इम्पोर्टेन्ट छ। अब फर्स्ट डेफिनेसन त हजुरले क्लास 7 मा नि पढ्नु भएको होला, तर अर्को डेफिनेसन भनेको स्पेसली क्लास 8 मा पढेको थियो। इफिसियन्सी अफ अ मेसिन क्यान अल्सो बी डिफाइन एज द पर्सेन्टेज रेसियो अफ मेकानिकल एडभान्टेज टु द भेलोसिटी रेसियो अफ द मेसिन भनेको छ। अब यो भनेको चाहिँ पर्सेन्टेज रेसियो निकाल्नु पर्यो केसको भन्दाखेरि यामेलाई भिआरले डिभाइड गरेर हजुरले निकाल्नुभयो भने त्यसलाई नै हामी पर्सेन्टेज रेसियो भन्छौँ, इन्टु 100% गर्नुभयो भने यो केसमा पनि के हुन्छ, इफिसियन्सी चाहिँ पर्सेन्टेजमै आउने गर्दछ। हजुरले एन्सर निकाल्दाखेरि चाहिँ इफिसियन्सीलाई जहिले पनि पर्सेन्टेजमा निकाल्नुपर्ने हुन्छ। यो चाहिँ यो फ्याक्टरलाई चाहिँ बुझ्नु होला है। दुईवटा मैले फर्मुलाको कुरा गरेँ, एउटा आउटपुट वर्क बाई इनपुट वर्क इन्टु 100% छ माथिको, अनि तलको हेर्नु त यामे बाई भिआर इन्टु 100%। अब सजिलो छ, फर्मुलालाई हेर्नु ठ्याक्क हजुरले चाहिँ डेफिनेसन मिलाउन सक्नुहुन्छ। द पर्सेन्टेज रेसियो अफ आउटपुट वर्क टु इनपुट वर्क
द्याट वी कल द इफिसियन्सी फर्स्ट डेफिनेसन। सेकेन्ड डेफिनेसन भन्ने बित्तिकै द पर्सेन्टेज रेसियो अफ मेकानिकल एडभान्टेज टु द भेलोसिटी रेसियो अफ द मेसिन भयो भने त्यो भनेको अर्को डेफिनेसन भयो इफिसियन्सीको। अब इफिसियन्सीको पनि युनिट हुँदैन, किनभने इफिसियन्सी इज द रेसियो अफ टु वर्क डन सिमिलर क्वान्टिटिज, दुईवटा वर्क डनको चाहिँ रेसियो भएको कारणले यहाँ हेर्न सक्नुहुन्छ आउटपुट वर्क बाई इनपुट वर्क रहेको छ, दुइटैको के हुन्छ सेम युनिट हुन्छ। अब माथि पनि सेम युनिट छ तल पनि सेम युनिट छ भने के हुन्छ क्यान्सल आउट हुन्छ भने चाहिँ हामीले केही पनि युनिट्स पाउँदैनौँ। सो इट डज नट ह्याभ एनी युनिट भनेर चाहिँ हामीले भन्न सक्छौँ है। अब त्यसपछि आउनु इफिसियन्सीकै कुरा रहेको छ। अब इफिसियन्सीलाई चाहिँ फ्रिक्सनले एफेक्ट गर्ने गर्दछ। अब यामे एन्ड इटा भनेको छ, इटा भन्ने बित्तिकै इफिसियन्सी रहेको छ, आर एफेक्टेड बाई द फ्रिक्सन बट नट भिआर, मैले अगाडि पनि भनेको थिएँ। अब यामेलाई एफेक्ट गर्ने बित्तिकै स्योरली इटालाई या इफिसियन्सीलाई गरिहाल्ने भयो, फर्मुलामा हजुरले देख्नुभयो तिनीहरूको रिलेसनसिप रहेको छ, भिआरलाई चाहिँ इफेक्ट गर्दैन। सो यामे इज अलवेज लेस देन भिआर। अब भिआरको भ्यालु त कहिले घट्ने कुरै भएन। अब यामेको केसमा के हुन्छ भन्दा फ्रिक्सनल लेस नहुने भएको कारणले पर्टिकुलर मेसिनको पनि वेट हुने भएको कारणले यामे जहिले पनि के हुन्छ भिआर भन्दा कम हुने गर्दछ। एन्ड द इफिसियन्सी अफ अ मेसिन क्यान बी इन्क्रिज बाई रिड्युसिङ द फ्रिक्सन। अब कुनै पनि पर्टिकुलर मेसिनको चाहिँ हजुरले इफिसियन्सी बढाउनु पऱ्यो भने त्यो केसमा हजुरले के गर्नु पऱ्यो फ्रिक्सनलाई चाहिँ रिड्युस गर्नु पऱ्यो जसरी भए पनि त्यो पर्टिकुलर मेसिनको चाहिँ। अब फ्रिक्सनलाई कसरी रिड्युस गर्ने त म केही मेथड्सहरू भन्छु। सम अफ द वेज टु रिड्युस द फ्रिक्सन्स आर युजिङ ग्रिज भनेको छ। अब ग्रिजहरू हामीले युज गर्छौँ मेसिन्सहरूमा, हजुरले देख्नु भएको होला बल बियरिङ्सहरू युज गर्छौँ। मेकिङ द सर्फेस स्मुथ, जति धेरै स्मुथ बनाउनुहुन्छ त्यति फ्रिक्सन चाहिँ घट्ने गर्दछ। यसरी चाहिँ हामीले फ्रिक्सनलाई चाहिँ इजिली रिड्युस गर्न सक्छौँ। फ्रिक्सनलाई रिड्युस गर्नु भनेकै के हो भन्दाखेरि हामीले चाहिँ इफिसियन्सीलाई चाहिँ बढाउनु हो है, यामेलाई बढाउनु हो। यामे बढ्नु भनेकै के हो भन्दाखेरि इफिसियन्सी बढ्नु भनेर चाहिँ हजुरले बुझ्नुपर्ने हुन्छ। आजको लागि यति नै रहेको छ। भिडियो मन परेमा लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला। केही क्वेरिज र क्वेसन्सहरू रहेको छ भने तल कमेन्ट सेक्सनमा लेख्न सक्नुहुनेछ। थ्याङ्क यू एभ्री वान एन्ड स्टे सेफ।